हेलो गाइज गुड इभिनिङ गुड इभिनिङ गुड इभिनिङ के छ सब ठिक छ मेरो आवाज क्लियर छ यो लाइट ए खोल्दैन होला ल सबजना मेरो आवाज क्लियर छ अडिबल छु म ओके okay. सो so, आज कति नम्बर कन्सेप्टमा छौँ हामी भन्नुहोस् त एकचोटि हामीले कुन कन्सेप्टमा थियौँ ओके कन्सेप्ट okay. <coughs> नम्बर म यहाँ लेखिदिन्छु त्यो चाहिँ तपाईँले हेर्नुहोला है हामीले डुएल एस्पेक्ट गरेको थियौँ आज कन्सेप्ट नम्बर सेभेन कस्ट कन्सेप्ट है यो कस्ट कन्सेप्टले यसलाई पढौँ है त ल सात नम्बरको कस्ट कन्सेप्ट सो कस्ट कन्सेप्टले के भन्छ भन्दाखेरि कुनै पनि सामानको रेकर्डिङ जस्तै मानिलिनुहोस् मैले यो मोबाइल किन्न गएँ है अब ध्यान दिएर सुन्नु होला है यो मोबाइल किन्न गएँ बजारमा यो मोबाइलको थर्टी थाउजन्ड पर्छ अरे बजारमा मलाई यो मोबाइलको थर्टी थाउजन्ड पर्छ पर तर मैले जसबाट किन्न पर्ने हो उसलाई मैले बार्गेन गरेर यताउता सबै कुरा भनेर हेर लाइफमा भोलि म पनि तिम्रो हेल्प गर्न सक्छु यसरी चाहिने यताउता भनेर उसलाई डिस्काउन्ट गर्न लाएर पच्चिस हजारमा किन्न लगाएँ अरे है किनेर ल्याएँ अरे अब यो पच्चिस हजारमा किनेर ल्याउँदैछु म हालाकि बजारमा सबैले यसलाई तिस हजारकै किन्छन् तर मैले पच्चिस हजारमा किनेर ल्याएँ अब कसैले मलाई सोध्यो सर सर के ल्याउँदै हुनुहुन्छ मैले नि यार मोबाइल लिएर आउँदैछु कतिमा किन्नु भयो सर कति पर्यो सर कतिको हो सर यो मोबाइल भने मैले के भन्ने यो पच्चिस हजार पऱ्यो भन्ने कि हुन त तिस हजारको हो मैले पच्चिस हजारमा पाएँ भन्ने कि पच्चिस हजारको मोबाइल हो भन्ने कि के भन्ने मलाई आन्सर दिनुहोस् फास्ट है चिटो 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 कति भन्ने हो हो सिए फाउन्डेसनको लागि हो दीक्षाको आन्सर आयो 30 भन्ने प्रियाको थर्टी यस्तैको थर्टी प्रतीक्षाको ट्वेन्टी फाइभ क्षितिजको ट्वेन्टी फाइभ रे लिगको ट्वेन्टी फाइभ एजी बेबी गेमको थर्टी थाउजन्ड प्राइस भने सर कतिको हो भन्ने पच्चिसको सुन्नु सा, है सोनी मन्सुर सर फाइभ थाउजन्ड हाम्रो ट्रेड डिस्काउन्ट हुन्छ तिस <laughs> हजार पच्चिस भन्ने तिस भन्ने दुईवटा कन्फ्युजन आयो सो so, अब एउटा कन्फ्युजन त रहेछ नि त हो कि न यो जुन तपाईँको विभिन्न आन्सर आयो यसमा एउटा सिम्पल मैले तपाईँको अगाडि प्रश्न राखेँ र दुई प्रकारका आन्सर चाहिँ क्लियरली आइरहेछन् कमेन्ट्समा कसैले भन्दैछन् पच्चिस हजार कसैले भन्दैछन् तिस हजार र यसलाई सल्भ गर्नु पऱ्यो यसलाई सल्भ गर्नु पऱ्यो र यसलाई सल्भ गर्नको लागि यो कन्सेप्टले भन्छ तपाईँले रेकर्डिङ कस्टमा गर्ने हो कस्ट भनेको तपाईँले कति तिर्नुभयो त्यसमा गर्ने हो मेरो कुरा बुझ्नुभयो सबैजनाले रेकर्डिङ सुड बी मेड एट कस्ट यो यो कन्सेप्टले भन्छ सो so, जहिले पनि तपाईँहरूले भन्दा बढी भन्नु नभएको सर ट्वेन्टी फाइभ थर्टी नै हुन्छ सर ट्वेन्टी फाइभ थर्टी धेरै कन्फ्युजन छ नि so, सो मलाई कसैले राइट आन्सर दियो कसले रङ आन्सर दियो खासै त्यसमा प्रब्लम छैन बट मैले एउटा चिज चाहिँ तपाईँहरूको अगाडि राखिदिएँ सिम्पल क्वेसन होइन र तपाईँहरूले देख्नुभयो कि कसरी यसमा डिबेट पोसिबल छ के मान्नुहुन्छ यसमा डिबेट पोसिबल छ मान्नुहुन्छ किनभने डिबेट भइरहेछ र यसलाई डिबेट जहाँ छ त्यसलाई हामीले सल्भ गरिदिनुपर्छ अब कि त हामीले तिस राख्नु पऱ्यो कि त पच्चिस राख्नु पऱ्यो हामीले अकाउन्ट्सलाई सोध्यौँ भाइ के हो तिम्रो नियम के गर्छौ तिमीहरूकोमा अकाउन्ट्सले भनिदियो हामी कस्टमा रेकर्ड गर्छौँ मार्केट प्राइसमा होइन सेलिङ प्राइसमा होइन कस्टमा कस्ट भनेको तिमीले कति तिर्यो त्यही कस्ट हो तिमीले पाँच रुपियाँ तिर्यो त्यो पाँच रुपियाँ कस्ट हो छ रुपियाँ तिर्यो छ रुपियाँ कस्ट हो सेलिङ प्राइस रिजनेबल मार्केट प्राइस मा फेयर मार्केट भ्याल्यु यस्तो केही लेखाएको छैन के लेख्या छ कस्ट सो वाट इज कस्ट द अमाउन्ट विच हेभ विच यु हेभ पेड अर यु हेभ एग्रिड टु पे इज कस्ट होइन आजतिर छैन भोलितिर छ उदाहरण पनि हुनसक्छ नि उधारमा ल्याएको सामानको कस्ट जिरो हुन्छ भन्ने छैन यु हेभ एग्रिड टु पे है सो द्याट इज कस्ट सो कस्टमा रिकर्डिङ हुन्छ है त ट्रेड डिस्काउन्ट सौगात अहिले कुरै नगरौँ हामी ट्रेड डिस्काउन्टको हामी त फिक्स फिक्सेसेट किन्दैछौँ ट्रेड डिस्काउन्ट क्यास डिस्काउन्ट यो लिटल नलेज इज डेन्जरस थिङ म जान्दैन के हो ट्रेड डिस्काउन्ट साइन्सको विद्यार्थीलाई गाह्रो हुन्छ यस्तो बिबिचमा सिम्पल कुरा छ में रेकर्डिंग करने को सीम्पल उत्तर हो कस्ट में रेकॉडिंग करने हाई ओके ऑल द ट्रांजेक्शन्स शुड बी रेकर्डेड एट कस्ट दैट इज द अमाउंट पेड और अग्रीड टू बी पेड एट द टाइम ऑफ ट्रांजेक्शन बस यही हो एग्जांपल बन लिखा लेखते सब राम पर्चेज अ लैपटॉप हैविंग हैविंग मार्केट वैल्यू रुपीज थर्टी थाउजेंड एट रुपीज ट्वेंटी फाइव थाउजेंड be recorded at 25,000. Accounts फाइव timi practical life ma में hola वाला कि हुन त तिस हजारको थियो तर दाइले डिस्काउन्ट गरेर पच्चिसमा लिएर आयो तर यहाँ यस्तो दाइले गर्यो भाइले गर्यो भन्ने कुरा हुँदैन है ओके सो so, अब अगाडि बढौँ है त यहाँ चाहिँ सिधा सिधा मैले पच्चिस हजारको किनेर ल्याएँ पच्चिस हजारको ल्यापटप मैले छब्बिसतिर त्यही ल्यापटप ल्याएरचोटि गएर त्यहाँ त्यो पसलमा स्टक खत्म थियो अर्को पसलले छब्बिस दिने भए न त दिन भने मैले छब्बिसतिर यो ल्यापटपको कस्ट छब्बिस यसको पच्चिस अर्कोले फेरि त्यही ल्यापटप ल्याएर सस्तोमा दियो बिस हजारको यो ल्यापटपको कस्ट बिस हजार रुपियाँ है सो कस्टमा रेकर्ड गर भन्छ यति हो कस्ट कन्सेप्ट समझमा आयो सबजनालाई आई होप यसमा धेरै धेरै गाह्रो केही पनि छैन कन्सेप्ट नम्बर सेभेन एकदम सजिलो भयो कस्टमै रेकर्ड गर्नु भनेर भने है कन्सेप्ट नम्बर एट

Share, हामी शेयर हामीसँग कुनै एउटा शेयर छ है कुनै कम्पनीको एउटा शेयर छ है र त्यसको भ्यालु बढिरहेछ बजारमा भने हामीले खुसी हुने कि नहुने भन्दाखेरि हामी खुसी त हुन्छौँ तर अकाउन्ट्सले भन्छ अहिले खुसी नहुने सर यो त हामीले हिजो नै पढाएको थियौँ प्रुडेन्सको कन्सेप्ट भएन र होइन प्रुडेन्सको कन्सेप्ट भन्नु र रियलाइजेसन कन्सेप्ट भन्नु फरक कुरा हो जस्तै मैले कुनै एउटा एसेट किनेर ल्याएको छु फिक्स्ड एसेट्स है यो फिक्स्ड एसेट्स की हो मोबाइल मैले किनेर ल्याएको युज गर्नको लागि कम्पनीमा मैले बेच्नको लागि किने होइन बेच्नको लागि किने भए यसको भाउ बढेपछि मैले खुसी हुनु पर्दैन भन्नु प्रुडेन्स हुन्थ्यो र बेच्नको लागि किनेको सामानको भाउ घटेपछि यसको लसलाई आजै रिकग्नाइज गर्नु प्रुडेन्स हुन्थ्यो किनकि मैले बेच्नको लागि किनेको हो त्यसको प्राइस घट्दा या बढ्दा मलाई धेरै फरक पर्छ तर जुन सामान मैले बेच्नको लागि किनेकै होइन जुन सामान मैले युज गर्नको लागि किनेको हो त्यसको भाउ बढ्दा या घट्दा मलाई फरक पर्नु पर्छ कि पर्दैन मलाई यति बताइदिनुहोस् है अलिक टेक्निकल क्वेसन आयो र तपाईँले एकदम बारिकीले छ जुन सामान बेच्नको लागि भनेर किनेको थिएँ मैले मैले एउटा गोदाम भरिदिएँ ल्यापटपै ल्यापटप लैप्टव किनेर अब मैले त बेच्ने नै इन्टेन्सनले किने हो इन यिनीहरूको भाउ घट्यो भने मैले टेन्सन लिनु पऱ्यो कि परेन टेन्सन लिनु पऱ्यो प्रुडेन्सले यही सिकायोज्य हामीलाई कि तिमी तिमीले बेच्ने नै हो र बेच्ने नै हो भने तिमीलाई घाटा हुने नै हो त्यसलाई आजै बुक गरिदेऊ र भएका ल्यापटपको प्राइस बढ्यो भने तिमी बेच्ने नै हो बेच्नेको लागि किन हो र प्रफिट हुने नै हो त्यसैले प्रुडेन्स अनुसार पख पख अहिले बुक नगर यसको प्रफिट पछि बुक गर्नु जब साँच्चीकै हुन्छ तर हिस्टोरिकल कस्ट कन्सेप्ट र कस्ट कन्सेप्ट एउटै हो है तर मैले ल्यापटप युज गर्नको लागि किनेको थिएँ मैले एउटा क्यामेरा किनेको थिएँ युज गर्नको लागि यो बोर्ड किनेको थिएँ युज गर्नको लागि मैले किने ल्याएर म मजाले युज गर्दैछु यसको मैले अचानक दिमागमा खाया लाग्यो कि एकचोटि हेरिहालौँ यसको प्राइस कति भए रहेछ मैले यसको प्राइस हेरेँ र बढाइरहेछ यसको प्राइस अब म के खुसी हुँ के त्यो प्राइस बढेको फाइदा मलाई हुन्छ र मैले त बेच्दैन नि यो मेरो बेच्ने इन्टेन्सन नै छैन नि सो यो यसको प्राइस बढेपछि के यो यो मलाई फाइदा भयो र अब कि ही कि में थे। बड़ी पैसे थे। और के हो मैले छिटै किनेछु हुनसक्छ मनमा यो लाग्न सक्छ कि टाइममै किनेछु नत्र म फस्ने थिएँ मैले बढी पैसा तिर्नुपर्ने थियो यो हुनसक्छ र प्राइस घट्दाखेरि मलाई के लाग्न सक्छ अरे यार फसे यार बेकारमा हतार गरेर किने अलि ढिलो किने भए अलि पैसा मेरो बस्थ्यो सो so, प्रश्न के आयो भन्दाखेरि जुन सामान मैले बेच्नको लागि किनेकै होइन तिनीहरूको प्राइस फ्लक्चुएट हुँदाखेरि मेरो लास्ट फाइनल प्रश्न है त तिनीहरूको प्राइस फ्लक्चुएट हुँदाखेरि मैले खुसी अथवा दुखी हुने कि नहुने प्रुडेन्ट गयो एकछिनलाई है प्रुडेन्टलाई छोडिदिने प्रुडेन्ट लाग्ने भनेको त लस त्यो बेच्नेवाला सामानमा भयो है किनेको सामानमा जसमा मेरो बेच्ने इन्टेन्सन नै छैन अहिले पनि म बेच्छु भन्दै छैन तर बसी बसी यदि यसको प्राइस बढ्दैछ या घट्दैछ भने मैले टेन्सन लिने कि नलिने मलाई कमेन्टमा बताउनु है युज गर्नको लागि किनेको सामान बेच्ने इन्टेन्सनले होइन टेन्सन नलिने नो नलिने नलिने घट्यो भने लिने नहुने फ्युआर सेटिस्फाइड नलिने नलिने हामी लिँदैनौँ टेन्सन हामी किन टेन्सन लिने हामीले त्यो पोइन्ट अफ टाइममा त्यति पैसा तिरेर सामान ल्याइसक्यौँ सामान राम्रै छ सामानको युज पर्याप्त रूपमा भइरहेको छ कि सामान अप्सुलेट भइसक्यो हो यो फुट्यो यो बिग्रियो भनेपछि अलग कुरा हो टेन्सन लिने कुरा हो काम गरिरहेछ त अब तिमी बेकारमा टेन्सन लिइरहेछौ यार मैले पाँच लाखको किने यही सामान आज किने भए चार लाखमा हुन्थ्यो हुन्थ्यो त अब के गर्ने त्यो त्यो टेन्सन लिएर हुन्छ के गर्ने अब यसको लस रिकग्नाइज गर्ने बुक्समा र सर मैले पाँच लाखको किने आज त त्यो आठ लाखमा आइरहेको छ मैले टाइममै किने रहेछु राम्रो कुरा गर्यो तर के यसलाई चाहिँ प्रफिट भयो भने सेयर होल्डरलाई डिभिडेन्ड मार्दै हिँड्ने नलिने र यही कन्सेप्टलाई भनिन्छ रियलाइजेसन कन्सेप्ट हो तिमी साँच्चीकै बेच्दिन्छौ भने बेच्दै तिमीलाई आज प्रफिट हुन्छ बेच्नको लागि किने थिएनौ तर तिमीलाई कसैले रोक्दैन बेच्नको लागि इन्टेन्सन थिएन तिम्रो बेच्ने मैले अभियसली बेच्नको लागि किने होइन यदि घरमा मैले कुनै टिभी किन्छु भनेपछि अभियसली बेच्नको लागि किने होइन तर मलाई कुनै पोइन्ट अफ टाइममा लाग्यो होइन यसलाई बेच्दिउँ अब नयाँ टिभी ल्याउँ भनेपछि कसै पुलिसले आएर मलाई तिमीले किन्दाखेरि त बेच्छु भनेको थिएनौ आज कहाँ बेच्न पाउँछु भन्न त पाउँदैन नि तर किन्ने दिनमा त मेरो बेच्ने इन्टेन्सन थिएन नि त है सो अकाउन्टेन्टलाई त थाहा हुन्छ इन्टेन्सन अकाउन्टेन्टलाई त थाहा हुन्छ म किन किन्दैछु बेच्नको लागि किन्दैछु प्राइस बढ्यो रेकर्ड गर्ने होइन प्राइस घट्यो प्रुडेन्सले रेकर्ड गर्ने हो त्यसमा प्रुडेन्सवाला कन्सेप्ट आउँछ स्टकमा फेरि त्यहाँ पनि नलगाइदिनु कि सर रियलाइजै भएको छैन लस किन रिकगनाइज गर्ने लसलाई रिकग्नाइज गर प्रुडेन्सले भन्यो रियलाइजेसन कन्सेप्टले के भनेछ भन्दाखेरि रियलाइज नभइकन त्यो प्रफिट वा लसलाई बुक नगर्ने र त्यसैले दुइटा कुरा बाँझियो जस्तो लाग्न सक्छ तपाईँलाई यसको इक्जाम्पललाई बुझ्नलाई तपाईँले कुनै फिक्स एसेट किनेर सोच्नुपर्छ है सो इसमें लेख दी प्रॉफिट और लॉस शुड बी रिक्नाइज ओनली अपॉन रियलाइजेशन हाई प्रॉफिट और लॉस शुड बी रिकग्नाइज ओनली आफ्टर रियलाइजेसन है ओके अन्डरस्ट्यान्डिङको स्पेलिङ रङ छ कहाँ छ अन्डरस्ट्यान्डिङ आई डोन्ट नो है ओके सो तर अब यो यो चिजले एउटा प्रब्लम चाहिँ दियो यो चिजले एउटा प्रब्लम के दियो भन्दाखेरि एउटा हामीले कुनै जग्गा किनेको थियौँ एउटा हामीले कुनै ल्यान्ड किनेको थियौँ पाँच लाखको है र त्यो एरियामा त्यो एरियामा जग्गाको भाउ बढिरहेछ र बढेर अहिले यो जग्गाको भाउ पचास लाख पुगिरहेछ भने यहाँ त इन्क्रिज भयो र आजको मोडर्न अकाउन्टेन्टले के भन्यो भन्दाखेरि यो पुरानो कन्सेप्ट हो पाँच लाखको जग्गाको भाउ पचास लाख पुग्यो भने त मैले खुसी हुनुपर्ने कारण छ कि छैन मैले बेच्नको लागि किन होइन आई नो द्याट है मैले बेच्नको लागि किन होइन म ल्यान्डलाई पाँच लाख रुपियाँ तिरेर ल्याएँ र युज गरि नै रहेछु तर भाउ यदि पचास लाख भयो भने खुसी हुने कि नहुने मलाई यहाँ आन्सर दिनु फेरि हुने हुने भन्छन् सबैजना होइन सर हुने खुसी हुने पाँच लाखको किने जग्गा पचास लाख पुग्यो भने किन खुसी नहुने अबियसली खुसी हुने होइन र यहाँ त कुरा बाँझियो फेरि भनेपछि रियलाइजेसन नभइकन खुसी हुने कुरा पनि आयो सो so, यो आजको मोडर्न अकाउन्टेन्ट के भन्छ मोडर्न अकाउन्टेन्ट रियलाइसन कन्सेप्टलाई मान्दैनन् सो so, तपाईँले अहिले रियलाइसन कन्सेप्ट पढ्नुहुन्छ तर सेकेन्ड लेभलमा क्याप टूमा जाने बित्तिकै अथवा क्याप थ्रीमा जाने जाँदाखेरि तपाईँलाई थाहा हुन्छ कि अल्टरनेटिभली तपाईँ रियलाइजेसन कन्सेप्टलाई च्यालेन्ज गरेर नयाँ खालको मोडलमा अकाउन्टिङ पनि गर्नुहुन्छ त्यो मोडल पनि तपाईँले पढ्नुहुन्छ हामीसँग मोडल हुन्छ तपाईँ कस्ट कन्सेप्ट फलो गर्नुहोस् होइन र रियलाइजेसन कन्सेप्ट फलो गर्नुहोस् भन्नाले कस्टमा रेकर्ड गर्नुहोस् र रियलाइजेसनमा मात्रै प्रफिट मान्नुहोस् एउटा यो मोडल तपाईँ फलो गर्नुहोस् तपाईँसँग अप्सन छ होइन तपाईँ मोडर्न अकाउन्टेन्ट हो तपाईँ चाहिँ अहिले नयाँ खालको अकाउन्टेन्ट हो मौडल, मौडल so, याँचे याँचे भने तपाईँ चाहिँ मार्केट भेल्यु अप्रोच फलो गर्नुहोस् हामी त पढ्दैनौँ अहिले र तपाईँ चाहिँ रिभ्यालुएसन मोडल फलो गर्नुहोस् फेयर भ्याल्यु मोडल फलो गर्नुहोस् र तपाईँ रियलाइजेसन मोडल मोडललाई चाहिँ के गर्न सक्नुहुन्छ छोड्न सक्नुहुन्छ भन्ने अप्सन्स पनि हामीलाई एनएफआरएसले अथवा आइएफआरएसले भोलिको दिनमा दिन्छ है सो यहाँ चाहिँ हामी अहिले रियलाइजेसन कन्सेप्टले के भन्यो मात्रै बुझ्दैछौँ रियलाइजेसन कन्सेप्टको थिम बुझ्दैछौँ तर यो पनि होला कि मोडर्न अकाउन्टिङ टेक्निकमा रियलाइजेसन कन्सेप्टलाई च्यालेन्ज गरिदिन्छन् है <coughs> म यहाँनिर एउटा मोडर्न अकाउन्टेन्ट बनाउँछु क्याप लगाएछ मोडर्न अकाउन्टेन्टले यसरी यहाँ छ मोडर्न अकाउन्टेन्ट है यो मोडर्न अकाउन्टेन्ट हो ए कति मोडर्न छ है अब मलाई मान्छे त पुरा बनाउन आउँदैन यसको हातमा एउटा बन्दुक छ है अर्थात् तोप बनाइदिन्छ यसको हातमा एउटा तोप छ तोप छ यहाँ चक्का छ तोपमा र यसको हातले हो तोप समातिरहेको छ है यो खुट्टा जुत्ता र यहाँनिर रियलाइजेसन कन्सेप्ट छ रियलाइजेसन कन्सेप्ट यसको नाम हो मोडर्न अकाउन्टेन्ट मोडर्न अकाउन्टेन्ट तपाईँहरू जस्तो नयाँवाला र मोडर्न अकाउन्टेन्टले के गर्छ यो रियलाइजेसन कन्सेप्टमा धावा बोलिदिन्छ धाएँ धाएँ गरेर यसलाई चक्ना चुर पारिदिन्छ र यसलाई फलो नगरिकन अगाडि बढिदिन्छ है सो मर्डर्न अकाउन्टेन्टले रियलाइजेसन कन्सेप्टलाई नमान्ने अप्सन पनि छ र त्यसै नै भइरहेछ ओके समझमा आयो यहाँसम्म यो कन्सेप्टहरू अगाडि बढाउँ है त अब कन्सेप्ट नम्बर नाइनमा जाउँ हो केजिएफ टू जस्तै यो केजीएफ टू जस्तै भयो है उडाइदियो रियलाइजेसन कन्सेप्टलाई मर्डर्न ले ओके अब हौ म्याचिङ कन्सेप्टमा म्याचिङ ले के भन्छ यो पनि म साधारण उदाहरण उदाहरणबाटै बुझाउने प्रयास गर्नेछु है त को त इनफाइनाइट लाइफ थियो हामीलाई गोइङ कन्सर्नले भनेको थियो होइन यो जान्छ कहाँसम्म ब जान्छ थाहा छैन इन्डेफिनेट पिरियड अफ लाइफ थियो है अब पिरियडिसिटीले के भन्यो भन्दाखेरि होइन यार यसरी त रिपोर्टिङ रिपोर्ट कार्ड त बनाउनु पऱ्यो बच्चाको जस्तै हामीले रिपोर्टिङ हेर्थ्यौँ त्यस्तै यसलाई चाहिँ रिपोर्ट कार्ड बनाउनु पऱ्यो र रिपोर्ट कार्ड कति का एक एक दिनमा बनाउने कि एक एक महिनामा रिपोर्ट कार्ड बनाउने कि छ छ महिनामा रिपोर्ट कार्ड बनाउने कि एक एक सालमा रिपोर्ट कार्ड बनाउने कि कुन कुन टाइममा रिपोर्ट कार्ड बनाउने भने छ त हाम्रो कन्सेप्ट मलाई आन्सर दिनुहोस् त कहिले कहिले रिपोर्ट कार्ड बनाउने भने छ फटाफट आंसर दिन छिटो खाई आंसर आए न कस को इर्ली ट्वेल्व मंथ्स क्षतिज पौडेल अकाउन्टिङ पिरियड क्वार्टर इयर इयरली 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 एक वर्षमा बाह्र मन्थमा म त बसेर हेर्दैछु सबै आन्सर है अकाउन्टिङ पिरियड एन्ड इयरली दीक्षा श्रेष्ठ इयरली वान अकाउन्टिङ पिरियडमा मैले सबै आन्सर हेर्दैछु है मजाले यहाँ बसेर लुकेर वान अकाउन्टिङ पिरियडमा इज राइट आन्सर इयरली सियरली भन्ने हुँदैन इयर त हामीले चुज गरेको त्यो भएर इयरली भन्न मिलेन है अकाउन्टिङ पिरियडमा पिरियड पिरियड सिटीले यही भनेको थियो अकाउन्टिङ पिरियड हो नेपालमा अकाउन्टिङ पिरियड वान इयरको छ बट इट डजन्ट मिन कि अकाउन्टिङ पिरियोडिसिटीले वान इयर बनाएको छ पिरियोडिसिटीले वान इयर भनेन पिरियोडिसिटीले कसरी वान इयर भन्न सक्छ पिरियडीले एउटा पिरियड डिफाइन गर एउटा फ्रिक्वेन्सी डिफाइन गर सब वान इयर भन्ने बाह्र महिना भन्ने सब गलत यो कोइन्सिडेन्सले मिल्दैछ नेपालको केसमा बट पिरियोडिसिटीको कन्सेप्ट त्यो होइन एन्ड अफ फिजिकल इयर यो पनि गलत हो अकाउन्टिङ पिरियड इज द करेक्ट आन्सर एन्ड अफ फिजिकल इयर अन्जना पनि गलत रोजिना पनि गलत आई, है फिजिकल इयर भन्या के हो फिजिकल इयरसँग अकाउन्टिङ इयरको मतलबै छैन कोइन्सिडेन्स हो नेपालमा मिल्छ <laughs> है तर जरुरी छैन अकाउन्ट्सले फिस्कल इयर फाइनेन्सियल इयर क्यालेन्डर इयर यसलाई केही मान्यता नै दिँदैन अकाउन्ट भन्छ अकाउन्टिङ पिरियड इयर पनि भन्दैन अकाउन्ट भन्छ अकाउन्टिङ पिरियड त्यो इयर भन्न मिल्दैन अकाउन्टिङ इयर पनि होइन अकाउन्टिङ पिरियड इयर हुनसक्छ म इयरलाई अकाउन्टिङ पिरियड मानेर त्यसपछि इयर युज गर्न सक्छु फर दिस कम्पनी द अकाउन्टिङ पिरियड स्टार्ट्स फ्रम फर्स्ट साउन्ड टु द एन्ड अफ नेक्स्ट अषाढ एन्ड फ्रम नाउ विल कल्ड इट अकाउन्टिङ इयर तर डिफाइन so, त गर्नुपऱ्यो नि अकाउन्टिङ पिरियड के हो तिम्रो कम्पनीलाई सो हाम्रो लागि अकाउन्टिङ पिरियड हो यसलाई मैले अकाउन्टिङ पिरियडमा डिभाइड गरेँ म यो इयर पनि भन्दैन मन्थ पनि भन्दैन जेसुकै होस् मेरो दिमागमा मन्थ पनि हुनसक्छ यहाँनिर मेरो दिमागमा इयर पनि हुनसक्छ तर मैले त्यो लेखेन र हरेक यो अकाउन्टिङ पिरियडको एन्डमा सरी अकाउन्टिङ पिरियडको एन्डमा हामीले एउटा रिपोर्ट कार्ड बनाउँछौँ रिपोर्ट कार्ड बनाउँछौँ र त्यसमा हामी हेर्छौँ हाम्रो कम्पनीलाई कति प्रफिट भयो कति प्रफिट भयो र कति लस भयो हरेक वर्षको इयर एन्डमा हामी रिपोर्ट कार्ड बनाउँछौँ र रिपोर्ट कार्डमा हामी हेर्छौँ कति प्रफिट भयो र कति लस भयो है हरेक इयर एन्डमा हामी यही काम गर्छौँ अब मलाई एउटा कुरा बताउनु मैले बेच्नको लागि यहाँ पाँच लाखको ल्यापटप किने यो अकाउन्टिङ पिरियडमा यसलाई अकाउन्टिङ पिरियड वान भनिदिन्छु म है म इयर वान इयर टू भन्न चाहँदिनँ किनभने सँगै म पिरियडिसिटीलाई पनि क्लियर गराउन चाहन्छु ताकि कन्फ्युजन जडबटै खतम होस् है र तपाईँ एउटा चाहिँ लजिकल एउटा फाउन्डेसन लेभलमा क्लियर कन्सेप्ट भएर अगाडि बढ्ने अकाउन्टिङ गर्ने तपाईँ चाहिँ तपाईँमा दिमाग आओस् है यो अकाउन्टिङ पिरियड सेकेन्ड भयो तपाईँले अहिले पनि यसलाई इयर सियर नसोच्नु है सेकेन्ड अकाउन्टिङ पिरियडमा गएर मैले यो पाँच लाखमा किनेको ल्यापटपलाई सेल गरेँ बिस लाखमा यहाँसम्म इक्जाम्पल बुझ्नु है त अकाउन्टिङ पिरियड वानमा नेपालको यसमा फर्स्ट इयर होला है अकाउन्टिङ पिरियड वानमा पाँच लाखको सामान किनेँ अकाउन्टिङ पिरियड टूमा गएर चाहिँ मैले बिस लाखको सामान बेचिदिएँ भने अकाउन्टिङ पिरियड वानमा के भन्ने सेल्स त जिरो थियो अकाउन्टिङ पिरियड वानमा र एक्सपेन्स थियो पाँच लाख रुपियाँको लस भयो भन्ने कि नभन्ने पाँच लाख रुपियाँको र सेकेन्ड इयरमा म यहाँ अप्सन दिन्छु तपाईँलाई एउटा अप्सन वान अप्सन वानमा बसेर लेख्छु है त मजाले छेकिँदैन छेकिँदैन अप्सन वानमा यो अकाउन्टिङ पिरियडमा खर्च पाँच लाख सेल्स जिरो सेल्स जिरो एक्सपेन्स पांच लाख प्रॉफिट माइनस फाइव लैक्स रेकेंड में सेल्स बीस लाख एक्सपेन्स जीरो क्यों अकाउंटिंग पीरियड में मैं कहीं कि प्रफिट बीस लाख अप्सन ठीक हो कि सेकेंड अप्सन अप्सन टू अप्सन टू फर्स्ट इयर में सेल्स पी जीरो एक्सपेन्स पनि जिरो प्रफिट पनि जिरो र सेकेन्ड इयरमा चाहिँ सेल्स बिस लाखको एक्सपेन्स पाँच लाखको र प्रफिट पन्ध्र लाखको अप्सन वान करेक्ट कि अप्सन टू करेक्ट यहाँनिर रिपोर्ट कार्ड बनाएर दिनु छ यहाँ पनि एउटा रिपोर्ट कार्ड बनाएर दिनु छ तपाईँ चार्टर्ड अकाउन्टेन्ट भइसक्नु भएको छ ल मलाई बताउनुहोस् कुन चाहिँ अप्सनवाला रिपोर्ट कार्ड बनाएर तपाईँ दिनुहुन्छ आफ्नो सेयर होल्डरलाई फटाफट आन्सर चाहियो है आन्सर चाहियो लाइक सब्सक्राइब त्यो पनि गर्नुहोला फटाफट सेयर सेयर गर्ने मान्छेहरूलाई ल्याउने सेकेन्ड अप्सन भन्दैछन् सबैजना सर दुई नम्बर अप्सन ठिक छ दुई नम्बर दुई नम्बर सबले दुई नम्बर भने सबले दुई नम्बर रबिन सोनी विकास दीक्षा सबले दुई नम्बर भन्दैछन् सबजनाले पहिल्यै पढिसकेको छौँ अकाउन्ट्स कि कसरी आयो दुई नम्बर कृति पौडेलले एक नम्बर भने सरी सब गलत हुन् दुई नम्बरवाला एक नम्बर ठिक हो कृति एक नम्बर ठिक होइन दुबई लाइक सेयर ठोको हो लाइक सेयर ठोको ऑप्शन तू विवेक झा इस हो एक ढेरे जाने लावे एक पनी बंदे से एक नहीं होने सकता सचिन ले बंदे से एक नहीं होने सकता को भरोसा सही एक निर्जक एक अट के हो अब के गर्ने एक कि दुई खै नब्बेजना छन् यहाँ हेर्न लागेका अरू अरू के हुन् कन्फ्युज हुन् क्या अब दुइटै होइन है एक गलत हो एकले गलत पिक्चर दिन्छ दुई सही हो तपाईँले फर्स्ट इयरमा सामान किनेको भए पनि त्यो सामान बेच्नु भएको छैन नि त त्यसलाई म्याच गर भनेको कि okay? म्याचिङ कन्सेप्टले यो इयरमा सामान किन्यो अथवा यो अकाउन्टिङ पिरियडमा सामान किन्यो अर्को अकाउन्टिङ पिरियडलाई पिरियडमा यो सामान बेच्यो भने अकाउन्टिङ पिरियडमा जुन रिपोर्ट कार्ड बनाउनुहुन्छ त्यसको लागि तपाईँले योवाला जुन पर्चेज छ यसलाई अर्को वर्षको खर्च मान्न पर्यो अर्को अकाउन्टिङ पिरियडको खर्च मान्न पर्यो म्याचिङ कन्सेप्ट त्यही हो म्याच गर है अकाउन्टिङ पिरियड तिमीले डिभाइड गर्यो गोइङ कन्सर्न थियो लाइफ तिमीले रिपोर्ट कार्ड बनाउनको लागि अकाउन्टिङ पिरियडहरू डिभाइड गर्यो अब डिभाइड गरिसकेपछि म्याच गरेर रिपोर्ट कार्ड बनाऊ यदि यतापट्टि एउटा चिज भइरहेछ यतापट्टि एउटा चिज भइरहेछ भनेपछि म्याच गर नत्र तिम्रो रिपोर्ट गलत हुनेछ फर्स्ट इयरमै तिमीलाई लाग्नेछ कि यदि यो रिपोर्टिङ तिमीले गरिदियो तिमीले पाँच लाखको लस भनिदियो भने चाहिँ कम्पनीमा झडाउन सक्छ यार पाँच पाँच लाखको लस कसरी भयो अनि के सम्झाउँछौ सामान किनेर राखेको छौ के को लस भयो बिग्छ नि त भोलि तिम्रो रिपोर्टिङ गलत छ है सो म्याचिङ कन्सेप्ट भनेको म्याचिङ को जननी भनेकै अकाउन्टिङ पिरियड हो यदि अकाउन्टिङ पिरियड नै हुँदैन थियो भने म्याचिङ कन्सेप्ट आउँदै आउँदैन थियो फर इक्जाम्पल यदि यसै यही पिरियडमा किनेको सामान यही पिरियडमा बेच्थेँ भनेपछि यो प्रश्न नै आउँदैन थियो त मैले यो प्रश्न ड्राफ्ट गर्नको लागि पनि त्यहाँ बिचमा लाइन तान्न परे परेन पऱ्यो अनि बल्ल पो कोइसन बन्यो यदि यतैपट्टि पर्चेज र यतैपट्टि सेल्स हुँदैन कोइसनै बन्थेन अथवा यो अकाउन्टिङ पिरियड यो यो डन्डीलाई मैले ल्याएर यति लामो अकाउन्टिङ पिरियड गराए यो भित्र गएका जम्मै चिज ठिकै हुन्थेँ तर फरक कुनमा पर्थ्यो जुन सामान यतापट्टिमा किनिएको छ तिमीले पाँचै वर्षको अकाउन्टिङ पिरियड गरे पनि चार वर्ष दस महिनामा किनेको सामान पाँच वर्षपछि एक महिनामा बेच्यौ भने पनि फरक हुन्थ्यो यतापट्टिको अकाउन्टिङ पिरियड किनभने अकाउन्टिङ पिरियडको एन्डमा तिमीले रिपोर्ट कार्ड त बनाउँथ्यौ नि त अकाउन्टिङ पिरियडलाई चाहे त्यो पाँच वर्षको होस् र त्यहाँ गल्ती हुन्थ्यो के छ मेरो मनमा यो पाँचै वर्ष थियो कि इट डजन्ट मेक एनी सेन्स है सो यसलाई चाहिँ यसको जननी भनेको एकाउन्टिङ पिरियड अफ प्रेडिसिटी हो यसले भन्छ कि तिमीले आफ्नो खर्चहरूलाई रेभेन्यू त्यसले जेनेरेट कुन वर्ष गर्दैछ त्यो वर्ष त्यसलाई खर्च मान्नु है यो हो मेचिङ कन्सेप्ट भनेको समझमा आयो सबजनालाई मेचिङ कन्सेप्ट एज पर दिस कन्सेप्ट एक्सपेन्सेस Shall be recognized in a way that it matches with revenue generation from such. expenses in respect of accounting period. ठीक सा यो मायले गारे को खर्च चले जाइले रेवेन्यू जेनरेट कर दे सा मायले ताइले ने की करना पड़े था इसलाय एक्सपेंस ट्रीट करना पड़े है ओके ठिक समझमा आयो सर अनि एक्सपेन्स जिरो चाहिँ कसरी भयो भनिदिनुहोस् न त्यसलाई मैले एसेट माने जुन सामान बेचिएकै छैन त्यसलाई मैले एसेट माने सम्पत्ति माने त्यो एक्सपेन्स भएन एक्सपेन्स कहिले भयो जब मैले बेचेँ त्यसलाई त्यतिखेर एक्सपेन्स माने सो कुनै चिजलाई मैले सुरुमा एसेट मानेर पछि एक्सपेन्स मान्न सक्छु है सुरुमा यो मेरो लागि एसेट भयो र जब यसलाई मैले बेचेँ अनि बल्ल यो एक्सपेन्स भयो त्यो अनुसारले यसलाई सल्भ गर्न सकिन्छ है ओके क्लियर भाई समझ जाना मैचिंग कन्सेप्ट क्यों और कोई एग्जांपल दे क्लियर भाई, ऑल क्लियर, नेक्स्ट एग्जांपल सर, और कोई एग्जांपल बनी दिनों सर, ये सही में, ओके, मॉर कोई एग्जांपल बन दी अनदर एग्जांपल अफ मैचिंग कॉन्सेप्ट त्यो अघि नैको आइफोन थियो अब आएको आइफोन थर्टिन सरी आइ अघि नैको आइफोन थर्टिन थियो अब होला आइफोन थर्टिन प्रो है त एक अर सर है मैले एउटा बस किने यसलाई म भन्छु आइफोन थर्टिन प्रो है यो इक्जाम्पल के थियो सर यो इक्जाम्पल थियो आइफोन थर्टिन है ओके थर्टिन प्रो मैले एउटा बस किने है र यो रुपिज ट्वेन्टी ल्याक्सको ,00 थियो है ट्वेन्टी ल्याक्सको थियो र मैले बसको त्यो व्यक्तिलाई गएर सोधेँ भाइ यो बसको लाइफ कति हुन्छ कति वर्षसम्म यो बस चल्छ उसले भने यसको लाइफ हो ट्वेन्टी इयर्स छिटो सानो बनाउनु सर इक्जाम्पल ट्वेन्टी ट्वेन्टी इयर्सको इक्जाम्पल दिँदा फेरि प्रब्लम हुन्छ ओके okay. त्यसो भए म टेन इयर्स राखिदिन्छु इक्जाम्पल त हो नि okay. ओके टेन इयर्सको है र एक्चुअलमा के भयो भन्दाखेरि टेन इयर्सको यसको कहानी बताइदिन्छु है त म सुरुमा बस नयाँ नयाँ थियो र सेल्स गर्न थाले बसले पहिलो वर्ष तिन लाख रुपियाँको सेल गर्यो टिकटबाट पछि बसले झन मार्केटिङ गर्यो आफ्नो चार लाख रुपियाँको सेल गर्यो त्यसपछि बसले झन बढी मार्केटिङ गर्यो पाँच लाखको सेल्स गर्यो फेरि बसले मार्केटिङ गर्यो तर पनि सेल बढेन फेरि बसले काम गर्दै गऱ्यो यो पालि फेरि चार लाखको सेल गऱ्यो लास्ट इयर मर्ते मर्ते दुई लाख रुपियाँको फेरि पनि सेल गरेर निकाल्यो बसले है अब यो सेल्स भयो यो बसबाट आएको पैसा है एक्सपेन्सेस म अप्सन वान म पहिलो वर्ष नै एक्सपेन्सेस मानिदिउँ मा बिस लाखको बिस लाखको र यहाँ भनिदिउँ सत्र लाखको पहिलो वर्ष लस र अर्को वर्ष केही एक्सपेन्सेसै छैन मैले पेट्रोल डिजल सबैलाई अहिले इग्नोर गरिदिएँ है किनभने मैले यो चिजमा लिमिटेड भएर पढाउनु चाहिँ फेरि त्यो पेट्रोल डिजल अनेक कुरा हाल्न थालेँ भने फेरि गाह्रो हुन्छ के भनौँ सेकेन्ड इयर चाहिँ चार लाखको प्रफिट पाँच लाखको प्रफिट पाँच लाखको प्रफिट चार लाखको प्रफिट दुई लाखको प्रफिट यो अप्रोच ठिक भएर यसमा हामीले कुन चाहिँ कन्सेप्टको धजिया उडाइदिएँ ल भन त यो सबै अकाउन्टिङ पिरियड हो है यो अलग अलग अकाउन्टिङ पिरियडहरू हो ल भन त कुन चाहिँ कन्सेप्टको हामीले धज्जी उडाइदिएँ र यहाँ चाहिँ मैले किनकि की लाइफ टेन इयर्स गरेका छु यो वान इयरको एउटा अकाउन्टिङ पिरियड हो त्यो मान्नै पर्ने भयो मैले है यो इक्जाम्पलमा मैले मा माने यो एक एक वर्ष हो वान इयर ल भन कुन चाहिँ कन्सेप्टको धजिया उड्यो आन्सर आउँदैन खै त दबाकै लागि ठोको पनि भनिसकेँ मैले अघि नै कसले भन्दै सर यस्तो भन्नु मैले त्यो नि भने म्याचिङ कन्सेप्ट भएन म्याचिङ कन्सेप्ट भएन म्याचिङ कन्सेप्टको हामीले दजिया उडाइदिए हामीले पहिल्यै वर्ष खर्च रिकग्नाइज गरेँ र अर्को वर्ष डँगाडङ डंग प्रफिट आउँदैछ म्याचिङ ना। भएन किनभने यही बसले रेभेन्यू जुन जेनेरेट गर्दैछ त्यो भविष्यमा गर्दैछ बिस्तारै बिस्तारै र हामी आज यसलाई खर्च मान्दैछौँ सो हामीले बेटर बेटर प्रेजेन्टेसन बेटर रिपोर्ट कार्ड रिपोर्ट कार्ड नराम्रो बन्यो बेटर अप्रोच कस्तो हुन्छ भन्दाखेरि हामी जुन सेल्स छ यसलाई त त्यही राखौँ जे सेल्स हो त्यसलाई त चलाउन पाएन होइन तिन चार पाँच छ तिन चार पाँच पाँच चार दुई तिन चार पाँच पाँच चार दुई यसलाई त सेल मान तर एक्सपेन्सिसमा के गर बिस लाखको हो हामीले त यहाँ कति वर्ष बनायौँ तिन चार पाँच छ वर्ष मात्रै बनायौँ है सो छ वर्षकै म ऊ गरिदिन्छु है बिस लाख डिभाइडेड बाई दस है वर्षको दुई लाख रुपियाँ मान दुई लाख दुई लाख दुई लाख दुई लाख गरेर दस वर्षसम्म सक् हाम्रो छ वर्ष मात्रै सकिया रहेछ यहाँ है यसरी दस वर्षसम सकाउ र हर एक वर्ष को प्रफिट इस लॉजिकल तरीका पैल् वर्ष एक लाख रुपया प्रफिट भो अर्को वर्ष दुई लाख रुपया प्रफिट भारतीय अर्क वर्ष तीन लाख रुपया प्रफिट भारतीय अर्को वर्ष तीन लाख रुपया प्रफिट भारतीय अर्क वर्ष दुई लाख रुपया प्रफिट भोक वर्ष नील प्रफिट भो यो अप्रोच बेटर ठीक हो मैचिंग कंसेप बुझ अब ले खर्च र रेभिन्यु लाई चाहिँ मैच गर्नु पर्यो ठीक सर ठीक छ यसमा सबैजना एक्सपेंसेस मा डेप्रिसिएशन लेख्न मिल्छ मिल्छ विवेक बट डेप्रिसिएसनको अहिले पुरा नगरौँ किनभने म जसलाई अकाउन्ट्स पढाउँदैछु यिनीहरू जिरो लेभलवाला हुन् है ओके okay. र जो जिरो लेभलवाला छौ जसलाई म पढाउन आएको छु यहाँ यसैलाई डेप्रिसिएसन भन्छन् भोलि नबिर्सिनु है यसैलाई डेप्रिसिएसन भन्छन् एउटा कुनै एसेट किन्दाखेरि त्यसको ह्युज कस्ट सुरुमा आउँछ त्यसलाई बिस्तारै बिस्तारै खर्च मानौँ न एउटा कुनै रेसियोमा त्यसको नाम डेप्रिसिएसन हो बट अहिलेलाई हटाइदिउँ है सर अब अल्ट्रा प्रो म्याक्स पनि त चाहियो हाम्रो त कहाँसम्म सक्यो त सरी आइफोन थर्टिन प्रो थियो अब थर्टिन प्रो म्याक्स अब थर्टिन प्रो म्याक्सवाला पनि उदाहरण भनिदिनु है थर्टिन प्रो म्याक्सवाला उदाहरणको लागि झन खतरनाक म्याचिङ कन्सेप्ट म्याचिङ कन्सेप्टको हामी बिस डिभाइड बाई दस कसरी निर्जक तिमी राम्रोसँग इक्जाम्पल हेर्दै नै रहेछौ दस कसरी दस कसरी यसरी है बिच बिचमा बीज तिम्रो नेट जान्छ कि तिम्रो ध्यान भङ्ग हुन्छ कि ल हेर थर्टिन प्रो म्याक्स जिरो लेभलले बुझेन सर के बुझेन भन नि त अब थर्टिन प्रो म्याक्स बुझाउँछु है त म बसको कस्ट छ बिस लाख रुपियाँ यसको लाइफ अहिले मानिदिन्छु म पाँच वर्ष मात्रै छोटो इक्जाम्पल भनौँ है र सेलको प्याटर्न यस्तो छ सेल्सको प्याटर्न छ पहिलो वर्ष छ लाख रुपियाँ सेल्स सेकेन्ड इयरमा सात लाख रुपियाँ सेल्स थर्ड इयरमा चार लाख रुपियाँ सेल्स फोर्थ इयरमा पाँच लाख रुपियाँ सेल्स र सिक्स्थ इयरमा तिन लाख रुपियाँ सेल्स यस्तो छ सा, सरी सा, फिफ्थ इयरमा फिफ्थ इयरमा तिन लाख रुपियाँ सेल्स यस्तो आउँदैछ अब फर्स्ट इयरको रिपोर्ट कार्ड बनाउँदाखेरि त मलाई भविष्यमा यो सेल्सहरू so, हुने हो भने त थाहा हुँदैन है सो फर्स्ट इयरमा मैले जब यसमा एक्सपेन्स घटाउनु पऱ्यो एउटा त हामीले के गर्ने सर बिस लाख त ड्याङ्गी त नघटाउनु है बिस लाख ड्याङ्गी त घटाउँदै घटाउने होइन कुनै पनि सुरुदेखि नै भन्दिनँ फेरि सुरुमा बुझेको कि बुझेको नि बुझिएन म यो यसको रेकर्डेड भर्जन हेर्नु है सुरुदेखि भन्न थाल्यो भने फेरि एक घन्टा आउँछ लाग्छ अब बिस लाखको जुन खर्च छ यसलाई पाँच वर्षमा बाँड्दाखेरि फर्स्ट हामीले थर्टिन प्रोमा के सिकाएको थियौँ डिभाइड बाई पाँच गर चार चार लाख घटाइदिउँ यही हो सुरुदेखि बुझाएको है कसको क्वेसन थियो दीक्षा सुरुमा मैले के भनेको थिएँ यसलाई यसले डिभाइड गर पाँचले चार लाख आउँछ हरेक वर्ष चार लाख घटाइदेऊ यो थर्टिन प्रोवाला थियो थर्टिन प्रो म्याक्समा म के भन्दैछु यार सुरुको वर्ष जति बसले एफिसियन्सी दिन्छ सेकेन्ड वर्ष त्यति एफिसियन्सी दिँदैन भन्नाले सुरुको वर्षमा यदि सात लाख रेभेन्यू जेनेरेट गर्नको लागि जति पेट्रोल जति डिजल जति रिपेयर जति मेन्टेनेन्स कस्ट लागेको थियो त्यति नै पेट्रोल त्यति नै रिपेयर त्यति नै खर्च गरेर अर्को वर्ष छ लाख रुपियाँ रेभेन्यू जेनेरेट गर्दैन अर्को वर्ष खर्च बढी माग्छ मेरो कुरा बुझिरहेको छ नि सेल्स बढ्दैन भने होइन सेल्स त मार्केटिङले पनि बढ्छ अब पहिलो वर्ष बस किनेर थोरै सेल्स हुने अर्को वर्ष बढी हुने भन्ने त हुँदैन मार्केटिङले फरक पर्छ लकडाउन हुनसक्छ केही पनि हुनसक्छ म कुरा गर्दैछु एफिसियन्सीको एफिसियन्सी वर्ष वर्ष घट्दै जान्छ अर्को वर्ष रिपेयर चाहिँ बढी माग्छ माग्छ बसले यो कुरा सबै एग्री गर्छौँ है सो यहाँनिर दुइटा चिज छ कसै कसैले भन्ला सर सेल्सको रेस्युमा सेल्सको रेस्योमा बाँडिदिउँ न बिस लाखलाई अरे बाबा पहिलो वर्ष तिमीलाई के थाहा हुन्छ अर्को वर्ष कति सेल्स हुन्छ सर त्यसो भए यो पुरै सकिन दिउँ अनि अकाउन्टिङ गरौँ त्यसरी त ते हुँदैन तिमी कुनै बसको दस वर्षको लाइफ छ भनेपछि दस वर्षपछि रिपोर्टिङ थोरै नै गर्छौ एक वर्षमा यति प्रफिट भयो भनेर सो so, तपाईँले आजकै डेटमा रिपोर्टिङ गर्नुपर्ने छ तपाईँलाई यो मात्रै थाहा छ यो वर्ष छ लाख रुपियाँ भयो र तपाईँलाई यो गर्न मन छैन सिधै बिस लाख डिभाइड बाई पाँच भनेर चार लाख घटाइदिउँ न सर यो वर्ष किनभने तपाईँलाई चाहिँ एउटा एफिसियन्सीसँग पनि म्याच गर्न मन छ मेरो कुरा बुझ्नु होला है अलिक टेक्निकल कुरा अब सिए पढ्ने भनेपछि रेडी हुनु पऱ्यो नि सधैँभरि एकदम सजिलो हुँदैन तर खास गाह्रो पनि छैन म बुझाउने प्रयास गर्दैछु यसले के एज्युम गर्यो कि तपाईँको बसको एफिसियन्सी हरेक वर्ष बराबर छ र त्यसले गर्ने रेभिन्यूमा टकाटक तक यो म्याच गरिदिनु हामी त अब प्रोम्याक्समा गयौँ प्रोम्याक्सले के भन्यो भन्दाखेरि यो एजम्सन त भ्यालिड भएन नि यो केसमा त किनभने हरेक वर्ष तपाईँको गाडीको तपाईँको कुनै पनि एसेटको एफिसियन्सी घट्दै जान्छ र उसले पहिला त्यति नै खर्चमा त्यति रेभेन्यू थियो भने अब त्यति खर्चमा त्यति रेभेन्यू धान्दैन तपाईँले अलिक खर्च बढाउनु पर्छ किनभने त्यसको क्वालिटी अथवा त्यसको एफिसियन्सी डिग्रेड हुन्छ है र त्यसँग म्याच गर्नु खर्चलाई अब मैले नि चाहन्छु के उसले भन्यो हेर्नुहोस् पहिलो वर्ष चार लाख होइन पहिलो वर्ष अलिक त्यसमा चाहिँ अलिक कम डेप्रिसिएट गर्नुहोस् होइन अथवा अब कसरी हुन्छ अलिक बढी डेप्रिसिएट गर्नुहोस् तपाईँहरूको ओपिनियन माग्ला म र पछि पछि चाहिँ अब कम गर्नुभएको छ भने बढाउँदै जानुहोस् बढी गर्नुभएको छ भने कम गर्दै जानुहोस् के गर्ने होला सुरुमा बढी खर्च मान्ने या सुरुमा कम खर्च मान्ने के गर्ने ल फटाफट भन्नुहोस् त अलिक टेक्निकल चिज हो है यो सुरुमा कम खर्च मान्ने मेन्टेनेन्स खर्चको अर्डरमा एक्सपिरिन्स डिस्ट्रिब्युट गर्ने भविष्यमा कति मेन्टेनेन्स हुन्छ मलाई थाहा छैन निशान रेग्मी कम खर्च मान्ने सोनीको आन्सर छ सर बढी खर्च मान्ने सुरुमा कम मान्ने कि बढी मान्ने यो बिस लाखलाई कसरी टुक्राइदिने लेट्सै म ट्राई गर्छु है त सुरुमा यहाँ छ लाख त्यसपछि यतापट्टि साढे पाँच लाख त्यसपछि अथवा यहाँ पाँचै लेखिदिउँ पाँच लाख छ पाँच कति भयो एघार अब हामीलाई नौ चाहियो होइन चार लाख अब हामीलाई पाँच चाहियो तिन लाख दुई लाख एउटा इक्जाम्पल यो भयो तिन दुई पाँच चार नौ र नौ र पाँच चौध छ यो भयो यो अप्सन वान भयो र अप्सन टूमा म तपाईँलाई उल्टा दिन्छु ठ्याक्कै सर बिस लाखलाई यसरी डिस्ट्रिब्युट गर्नुहोस् दुई लाख अनि तिन लाख अनि चार लाख अनि पाँच लाख अनि छ लाख अप्सन वान या अप्सन टू यसरी घटाउने या यसरी घटाउने सिए गाह्रो छ सिएमा धेरै टेक्निकली सोच्नुपर्छ कतिपय सोचेपछि गलत भइरहेको हुन्छ के आन्सर दिनु अप्सन वान कि अप्सन टू सबले अप्सन टू अप्सन टू अप्सन टू सो मेजोरिटी अप्सन टूमा आउँदैछ अब मेरो अर्को इक्जाम्पल सुन्नु मैले यसलाई फाइनल गराएको छैन है त्यो बसको सेल्स प्राइस मैले सेल्स उसले जेनेरेट गरेको छ लाखै मानिदिएँला हरेक वर्ष एक, एक दुई तिन चार पाँच है अब मलाई रिपेयरको एक्सपेन्सिस भन्नु पहिलो वर्ष त निल रिपेयर नै लाग्यो फर्स्ट इयर रिपेयर छैन होला सेल्स गरेर सेल्ससँग म्याच गरेर गरे निकाल्नु हुन्न सेल्स त मलाई भविष्यको थाहा नै हुँदैन नि त म त फर्स्ट इयर त आजै क्लोज गर्नु छ मैले फर्स्ट इयरमा बसको सर अप्सन टु इज करेक्ट सर बिकज लेस एक्सपेन्सिस इन करेड इनिसियल पोजिसन सर तर ध्यान दिएर छुइनँ एक्सपेन्सिस त यो हो हरि जुन तिमीहरू भन्दैछ सुरु सुरुमा कम खर्च लाग्छ सर त्यही भएर चाहिँ डेप्रिसिएसन कम चार्ज गरेर जो भन्दैछौ उनीले कुन प्रकारको खर्चलाई भन्दैछौ रिपेयरलाई राइट right? सो म रिपेयर राखिदिन्छु पहिलो वर्ष जिरो लाग्यो रिपेयर सेकेन्ड वर्ष दुई लाख रुपियाँको रिपेयर लाग्यो थर्ड वर्ष तिन लाख रुपियाँको रिपेयर लाग्ला छ लाखकै सेल्स जेनेरेट गर्न फोर्थ इयर चार लाखको रिपेयर लाग्ला फिफ्थ इयर पाँच लाखको रिपेयर लाग्ला यही होला एउटा फ्लोमा जाला नि रिपेयर छ लाखकै सेल्स जेनेरेट गर्नु छ भने त मैले पहिलो वर्ष बिना रिपेयर गर्ने नयाँ छ मसिन सेकेन्ड इयर त्यही से छ माथि छ राख्न जरुरी छ एउटा इक्जाम्पल बुझाउँदैछु यही रेभेन्यू जेनेरेट गर्न रिपेयर अलि बढी लाग्ला सेकेन्ड इयरमा थर्डमा अझ बढी फोर्थमा अझ बढी फिफ्थमा अझ बढी राइट अब तपाईँहरू भन्दै हुनुहुन्छ कि सर सर अप्सन टु अनुसार राख्नुहोस् यो खर्च पनि ल म देखाइदिन्छु अब तपाईँले डेप्रिसिएसनलाई के गर्नुभयो भयो तपाईँले भन्नुभयो जुन किनेको खर्च छ जुन बिस लाखको एपोर्सनमेन्ट छ त्यसलाई चाहिँ यसरी गर्नु दुई लाख अनि तिन लाख अनि चार लाख अनि पाँच लाख अनि छ लाख ल भन्नु त अब स्टिल डु यु थिङ्क कि अप्सन टु राइट हो तपाईँ जुन भन्दै हुनुहुन्छ नि सुरु सुरुमा कम खर्च लाग्छ त्यो त लाग्ने नै हो त्यो त यो बिस लाखसँग मतलबै भएन नि त्यो त लाग्ने नै हो त्यो लाग्ने हो भनेर थाहा पाउँदा पाउँदै र यो तपाईँलाई यो पनि थाहा छ कि त्यो सुरुमा कम लाग्ने हो पछि बढी लाग्ने हो त्यो पनि थाहा छ र त्यो अलग हो त्यो मेकानिकलाई गएर तिर्न पर्ने कुनै गराजमा गएर यो बिस लाख त सुरुमै तपाईँले किन्दाखेरि भयो तर यसलाई टुक्र्याउने कुरा हुँदैछ तपाईँलाई यो थाहा छ कि मेकानिकलाई बढी पैसा जाने हो पछि पछि बढी सुरु सुरुमा कम भने यो जुन फर्स्टमा किनेको सामान छ यसलाई सुरु सुरुमा बढी र पछि पछि कम गर्ने कि यसलाई पनि रिपेयर जस्तै यस्तो गरिदिने यसले त के गर्दैछ तपाईँको सुरु सुरुमा खर्च नै देखाउँदै छैन र पछि पछि कति हेभी खर्च देखाउँदैछ मेरो कुरा देख्नुभयो सो स्टिल सोच्नु एकचोटि अप्सन वान या अप्सन टू

सोनुको आन्सर आयो सर अप्सन वान फेरि टू बनने वाला गलत खासै ध्यान दिएर सुनिरहेको छैनन् उनीहरूले भन्ने भन्नेवालाले बुझ्दै बुझेनन् यो हो अप्सन टू मैले जुन राखे हाई टू मा है अप्सन टूमा तपाईँले यही भन्नुभएको थियो र यसले एउटा गलत पिक्चर देखाउँदैछ दे तपाईँको रिपेयर पनि थोरै छ तपाईँ यसको यो बसको खर्चलाई पनि बस किन्दाखेरि तिरेको पैसालाई पनि थोरै देखाउँदै दे हुनुहुन्छ पछि पछि रिपेयर बढ्दै जाँदैछ र तपाईँ बसको खर्च पनि रिपेयरसँग थोरै नै म्याच गर्ने हो डेप्रिसिएसनलाई तपाईँ के गर्दै हुनुहुन्छ रिपेयरसँग म्याच गर्दै हुनुहुन्छ कि गडबड गर्दै हुन्छ दिमाग तपाईँ कन्फ्युज भयो म्याचिङ कन्सेप्ट केसँग म्याचिङ गर्ने हो रेभेन्यूसँग म्याच गर्ने हो नि रिपेयरसँग थोरै नै म्याच गर्ने हो एउटा डेप्रिसिएसनलाई रिपेयरसँग म्याच गरेर हुँदैन यसलाई तपाईँले यससँग म्याच गरिदिनु यो पनि सुरु सुरुमा कम छ त्यही भएर यो पनि कम कम भन्नुभयो कि धेरैजनाले सर सुरु सुरुमा कम खर्च हुन्छ त्यही भएर कम कम गर्ने होइन यससँग म्याच गर्ने होइन नि त त्यस्तो गलत पिक्चर आयो त्यही रेभिन्यूमा सुरुमा तपाईँको थोरै प्रफिट आउँदैछ पछि तपाईँको लस आउँदैछ सुरुमा चाहिँ बढी प्रफिट आउँदैछ त्यस्तो गर्नु भएन किनकि रिपेयर पछि बढी हुने हो र अहिले कम छ त्यही भएर मेन एक्सपेन्सेसलाई अहिले बढी गरौँ र पछि कम गरौँ अनि बल्ल गुड पिक्चर आयो नि त है ओके सो अप्सन वान गर्न पऱ्यो सो यो गलत भयो अप्सन वान अप्सन टू गलत भयो यसरी गलत पिक्चर आउँछ रिपेयर त गर्नु नै छ है सो मैले जुन डेप्रिसिएसन भन्छु डेप्रिसिएसन भनेको जुन यो किनेको सामानको बिस लाखलाई तोड्ने कुरा हुँदैछ यसमा सुरुमा गर बढी गर्छु म है मेबी अब छ लाख पाँच लाख यसरी नहोला तर मैले त्यहाँ लेखिसके भएर सुरुमै घटाउँछु अलिक बढी है अनि बिस्तारै बिस्तारै बिस्तार कम कम घटाउँदै गर्छु किनभने एसेट बुढो भइसक्यो अब यसलाई धेरै लोड दिनु हुँदैन तपाईँ त झन् बुढो भयो झन् बढी लोड दिनु भयो अप्सन टूमा है यो अल्ट्रा प्रो म्याक्स अब जे जे भन्नुहुन्छ भन्नु भन्नुहोला है सो अप्सन वान चाहिँ करेक्ट आन्सर हो सुरुमा अलिक बढी चार्ज गर्ने किनकि सुरुमा रिपेयर लाग्दैन अनि जे पनि उसले कमाइरहेको छ बिना रिपेयर नै कमाउँछ त्यही भएर बढी एक्सपेन्स यहाँ चार्ज गरिदिने ताकि करेक्ट पिक्चर आओस् र पछि पछि किनकि रिपेयरको खर्च बढ्छ त्यही भएर यो एसेटको एलोकेसन चाहिँ अलिक कम गर्ने ताकि एउटा ता बेटर पिक्चर आओस् तपाईँले भनेको अप्सन टूमा सुरुमा रिपेयर पनि लाग्दैन त्यही भएर डेप्रेसन पनि कम गरिदिउँ तपाईँ रिपेयरसँग म्याच गर्न थाल्नुभयो कि त्यसँग होइन यससँग म्याच गर्ने हो नि त रेभेन्यू एक्सपेन्स हो रेभेन्यू भनेको इन्कम भयो एक्सपेन्स भनेको खर्च भयो क्लियर छ सबैजनालाई अलि कम्प्लिकेटेड कन्सेप्ट थियो होला है बट बुझ्नु सकिन्छ बुझ्नुभयो सबैजनाले कोइसन सोध्नुहोस् यसमा क्वेसन एक्सपेक्टेड छ प्रोम्याक्स भनेको प्रोम्याक्स नै हो यस सर ब्यालेन्स भयो सही कुरा हो ब्यालेन्स मिल्यो नि अब कन्जर्भेटिजमको अकाउन्टिङमा युज हुने एउटा इक्जाम्पल दिनु स्टक भ्यालुएसन हो पढौँला हामी धेरै ठाउँमा युज हुन्छ प्रोभिजन बनाउँदाखेरि मैले कुनै मुद्दा लड्दैछु मलाई हार्ने जस्तो लाग्यो र हारेपछि मैले पैसा तिर्न पर्ने भने म आजै त्यो रेकर्ड गर्छु तर जित्ने हो जस्तो लाग्यो र जितेपछि उल्टै मैले पैसा पाउने भने म त्यो रेकर्ड गर्दैन एक्सपेन्सेसलाई एक्सपेन्डिचर भन्छ र यस सुरज ल आजको क्लास सक्काउँ है तपाईँहरूलाई कस्तो लागिरहेछ क्लास कुन्नी तर जे राम्रै छ मलाई लागेको यहाँ तपाईँहरूको रेस्पोन्स हेर्दाखेरि तपाईँलाई राम्रै लागिरहेछ जस्तो लाग्छ हामी फेरि अब यो फ्राइडेसम्म क्लास छ है ट्युजडे भयो आज वेनेसडे थर्सडे फ्राइडे हामी तिन दिन चाहिँ अब अकाउन्टिङ नै गर्छौँ यसभन्दा बाहेकका पनि कन्सेप्टहरू छन् जस्तै एक्रुअल कन्सेप्ट छ होइन अरू पनि एउटा दुईवटा कन्सेप्टहरू छन् तर तिलाई हामी क्लासमा अब जर्नल एन्ट्री हानेर लेजर बनाएर होइन डेबिट क्रेडिट गरेर नै गर्छौँ तपाईँले अर्को क्लासमा पनि यसरी नै एक्टिभ भएर बस्नु होला र आफ्नो साथीहरूलाई जोड्नुहोस् जम्मा सत्तरी असीजना मात्रै देख्छु म यो फ्रीमै हुने हो सबै है वाट्सएप भाइबर सबैसँग छ सबैलाई जोड्नुहोस् अलिक बढी इन्ट्रेक्टिभ बनाऊँ र आजको क्लासलाई चाहिँ यहीँ टुङ्गाइदिउँ है त ओके गाइज यसो गुड नाइट भनिदियो मलाई ब भाइ